पश्चिम तिब्बतबाट आएका योद्धा आमेपालले 1380 किल्ला निर्माण गरी मुस्ताङ राज्य बनाएको इतिहासमा साँची छ। हो, यही नेपालभन्दा फरक राज्यको भ्रमणमा छौँ आज हामी। यस ऐको भागमा पोखराबाट यात्रा सुरु गरी घाँसासम्मको भिडियो प्रस्तुत गरिसकेका छौँ। आज घाँसाबाट मार्फा हुँदै मुस्ताङ जिल्लामा पर्ने धार्मिक तथा पर्यटक क्षेत्र घुमेर हेर्नेछौँ। आजको भिडियो सधैँभन्दा रमाइलो र जानकारीमूलक रहेको छ, त्यसैले पनि भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। आउनुहोस् आज मुस्ताङ घुमेर हेरौँ। सबैजनालाई नमस्कार। नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। हामी घाँसाबाट मुस्ताङका विभिन्न ठाउँहरू घुम्न निस्किँदैछौँ। घाँसाबाट केही अगाडि बढ्ने बित्तिकै यता लेते खोला भेटियो। लेते खोला तरेर लेते डाँडा हुँदै हामी लेते बजारतर्फ लाग्दैछौँ। हामी यति बेला यो लेते बजारमा आइसकेका छौँ। लेते बजार मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका अन्तर्गत पर्ने भूभाग हो। यतापट्टि निकै ठुलो बजार रहेको छ, होटल पसलहरू प्रशस्तै रहेका छन्। हामी भने अगाडि बढिरहेका छौँ। लेते बजारबाट अगाडि बढेर काली गण्डकीको तिरैतिर हामी अगाडि बढिरहेका छौँ। हामी जाने नेपालको मरुभूमि, तर यता हरियाली साह्रै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी यात्रामा लागिरहेका छौँ। अगाडिका सुन्दर दृश्यहरू हेर्न बाँकी नै छ। हामीले मुस्ताङ जिल्ला प्रवेश गरेपछि सहज र फराकिलो बाटोको यात्रा गर्दैछौँ। मुस्ताङ जिल्ला नेपालभन्दा फरक राज्य मानिन्छ। पश्चिम तिब्बतबाट आएका योद्धा आमेपालले 1380 किल्ला निर्माण गरी मुस्ताङ राज्य बनाएको किम्वदन्ती रहेको छ। हामी यही मुस्ताङ जिल्ला घुमेर हेर्न अगाडि बढिरहेका छौँ। पर्वत जिल्लाको पुस्मादेखि हामीले काली गण्डकी सँगसँगै यात्रा गरिरहेका छौँ। अगाडि कतिसँगै यात्रा हुन्छ केही थाहा छैन। अगाडिका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी यात्रामा लागिरहेका छौँ। हामी यति बेला यो बोक्सी खोला बजारमा आइपुग्यो। यहाँबाट पनि अगाडि बढ्दैछौँ। यतापट्टि सुन्दर गेट बनाइएको छ। गेटमा लेखिएको छ मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ भनिएको छ। हामी गेटबाट अगाडि बढेर लारजुङ बजार हुँदै अगाडि बढ्दैछौँ। यता अगाडि फलामे पुल रहेको छ। पुल अलिक साँगुरो छ, त्यसैले पालो पालो गरेर तर्नुपर्ने हुन्छ। हामी फलामे पुल तरेर अगाडि बढ्दैछौँ। फलामे पुल तर्ने बित्तिकै यता टुकुचे बजार भेट्यो। टुकुचे बजार हुँदै हामी अगाडि बढ्दैछौँ। अब सायद मार्फा नजिकै छ। हामी यति बेला यो मार्फा प्रवेश गर्दैछौँ। आज हामी यतै बास बस्छौँ अनि भोलि बिहानै यता वरिपरि रहेका धार्मिक तथा पर्यटक स्थलहरू घुमेर हेर्नेछौँ। बेलुकाको समय हामी मार्फाका गल्लीहरू घुमेर हेर्न अगाडि बढिरहेका छौँ। यता अगाडि जेरी गल्ली रहेको छ। जेरी फिल्मको सुटिङ भएको ठाउँ हो यो चाहिँ, त्यसैले यहाँ जेरी गल्ली भनेर बनाइएको छ। केही अगाडि बढेपछि फेरि भेटियो यहाँ कबड्डी गल्ली। कबड्डी गल्लीमा चाहिँ कबड्डी फिल्मको सुटिङ भएको थियो। दिउँसोभन्दा बेलुकाको समय मार्फाका गल्लीहरू घुम्न साह्रै रमाइलो हुने रहेछ। बिहानै मार्फामा उठ्यो, साह्रै सुन्दर देख्न सकिन्छ मार्फाका बस्तीहरू। अब मार्फाको बारेमा र पुरै मुस्ताङको बारेमा विशेष जानकारीमूलक कुराकानी गर्दैछौँ। म सुरेन्द्र कुमार हिराचन्द मार्फा, अहिले हालको गरौजोङ गाउँपालिका वडा नम्बर 3 मार्फामा बासिन्दा हुँ। म अहिले 79 वर्षमा टेक्दैछु र मार्फाको बारेमा भन्नुपर्दा मार्फा चाहिँ अलि पछि यो हाम्रो पुर्खाहरू चाहिँ
पुरानो मार्फा अथवा तामाङ भन्छ त्यसलाई, त्योमा त्यहाँ बसोबास गर्दोरहेछ। त्योभन्दा अगाडि त अझ माथि बस्दो रहेछ, त्योभन्दा अगाडि इतिहास हामीलाई थाहा छैन। र हामी यो पाँच गाउँमध्येको एउटा मार्फा गाउँ पनि हो, जहाँ पाँच गाउँ भन्नाले छिनी, स्याङ अनि छोइरो, चिमाङ र हाम्रो पाँचवटा गाउँ छ। त्यो पाँच गाउँमध्येको चाहिँ यो चाहिँ मार्फा चाहिँ केन्द्रमा पर्दछ। र यो पहिला हाम्रो पुर्खाहरू चाहिँ खास गरिकन खेतीपाती पनि गर्ने हामीहरू, र हाम्रो चाहिँ पुरानो बस्ती चाहिँ पुरानो झोङ झोङ भन्ने ठाउँमा रहेछ, जहाँ हाम्रो चारवटा चाहिँ हाम्रो थरहरू छ, हिरा छन्, अहिलेको लाल छन्, पन्ना छन्, जवार छन्। र यिनीहरू हाम्रो भाषामा पुदुम्ब, रोदुम्ब, घुम्छो भनेर भन्छन्। र तिनीहरू चाहिँ के अरे पुरानो मार्फा जुन जुन जसलाई हामी तामाङ अथवा झोङ भन्छौँ, त्यहाँ बसोबास गरेर पछि चाहिँ यहाँ तल झरेको रहेछ। हामी मार्फा भिलेजबाट केही अगाडि बढेर यो प्रा गुम्बामा आइसक्यो। यतापट्टि यो भित्तामा टाँसेको अवस्थामा रहेको छ गुम्बा, अनि यतापट्टि हेर्दा मार्फा भिलेज यस्तो दामी देखिन्छ। मार्फा भिलेजहरू नजिकै 5 मिनट 10 मिनटमा आउन सकिन्छ। अब यहाँभित्र गुम्बाभित्र पसेर हेरौँ है त, बुझौँ है त के कस्तो अवस्था छ। उहाँ चाहिँ अब गुरु रिम्पोछे, गुरु पन्नासम्म हो, अनि उहाँ नि सेमै हो, उहाँ नि गुरु रिम्पोछे नि हो। सुरक्षा दिएर अथवा छोपेर राखिएको छ, धेरै पत्र हुन्छ, 100 पत्र हामीले यसरी खोल्न थाल्यौँ भने 100 पत्रभन्दा बढी पत्र भित्र भगवान्लाई राखिएको छ। विशेष तिथिमितिमा र विशेष तरिकाले नुहाई धुवाई गरेर शुद्ध भएर पूजाआजाका साथ मात्रै खोलेर भगवान्लाई हेर्न मिल्छ, नभए अरू बेला मिल्दैन। हामीले मार्फाको बारेमा विशेष जानकारीमूलक कुराकानीहरू गर्यो, वरिपरिबाट देखिने सुन्दर दृश्यहरू पनि अवलोकन गर्यो, गुम्बाहरू पनि घुम्यो, अनि अब चाहिँ लाग्दैछौँ जोमसुमतर्फ। अब यहाँबाट जोमसुम पुग्नलाई करिब 11-12 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। अब अगाडि बाटो कस्तो छ, मौसम कस्तो हुन्छ, सम्पूर्ण जानकारी दिँदै हामी अगाडि बढ्दैछौँ। यतापट्टिको साइडमा पक्की पुल निर्माण गर्ने काम भइरहेको रहेछ। हामी कालीगण्डकीको तिरैतिर अगाडि बढ्दैछौँ, अब नजिकै छ जोमसोम। जोमसोम बजारमा 12 बजे हावा सरर भन्ने गीत धेरै सुनेको थियो, हो यही जोमसोम बजारमा आइपुग्यो हामी यति बेला। जोमसोम बजार साह्रै सुन्दर देख्न सकिन्छ, मुस्ताङ जिल्लाको सदरमुकाम हो जोमसोम। जोमसोमबाट देखिने सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ, अगाडिका धेरै दृश्यहरू अवलोकन गर्न बाँकी नै छ। अब हामी जोमसोमबाट कागबेनी हुँदै मुक्तिनाथतर्फ लाग्दैछौँ, हेरौँ अब अगाडि दृश्यहरू कस्तो देख्न पाइन्छ। जोमसोम बजारबाट केही अगाडि बढेपछि यतापट्टि कालीगण्डकीको पुल रहेको छ, कालीगण्डकीको पुल तर हामी अगाडि बढ्दैछौँ। कालीगण्डकी नदीलाई घरिवारी घरि पारी हुँदै हामी यात्रामा लागिरहेका छौँ। बाटो भने अहिलेसम्म राम्रै छ, यता पनि ग्राभेल जस्तो देखिँदैछ। जोमसोम बजारबाट करिब 15-20 मिनटमा हामी यो कागबेनी आइसकेका छौँ। यतापट्टिको बाटो एकदमै राम्रो छ, पिच गरिएको छ। अब यहाँबाट चाहिँ हामीले मुख्य बाटोलाई छाडेर मुक्तिनाथ मन्दिरतर्फ लाग्छौँ। हामी मुक्तिनाथ मन्दिरको दर्शन गरेर फेरि मुक्तिनाथबाट फर्केर कागबेनी आएर कागबेनीबाट चाहिँ अप्पर मुस्ताङको यात्रा सुरु हुन्छ। अब यहाँबाट चाहिँ हामी शाखा बाटो हुँदै मुक्तिनाथ मन्दिरतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ राम्रो पिच देखिरहेको छ, बाटो साह्रै राम्रो छ, अगाडिका दृश्यहरू धेरै हेर्न बाँकी नै छ। कागबेनीबाट केही मास्तिर लागेपछि बाटो यस्तो छ, एकदमै सहज खाली खाली बाटो छ।
कागबेनीबाट केही अगाडि बढेपछि यता गाउँ भेटियो। गाउँको नाम झारकोट रहेको छ। यतापट्टिका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब सायद नजिकै होला मुक्तिनाथ मन्दिर। यतापट्टि झुरुप्प बस्ती देख्न सकिन्छ, यो पनि झारकोट नै हो। अब चाहिँ भने झारकोटबाट हामी अगाडि बढ्दैछौँ। हामी कागबेनीबाट करिब 11 किलोमिटर दूरी पार गरेर यहाँ आइपुग्यो मुक्तिनाथमा। अनि यहाँ बाइकलाई यता पार्किङ लगाइयो, यहाँबाट चाहिँ पैदल यात्रा गर्दै जानुपर्ने हुन्छ। गेट बनाइएको छ वेलकम टु द मुक्तिनाथ टेम्पल भनेर। अब यहाँबाट हामी यो गेट प्रवेश गरेर ताकिलै ताकिल हुँदै मन्दिरतर्फ जाँदैछौँ। हामी यति बेला मुक्तिनाथ मन्दिरको अगाडि आइसकेका छौँ। देख्न सक्नुहुन्छ मुक्तिनाथ मन्दिर अगाडि देख्न सकिन्छ। मन्दिरको पछाडि 108 धाराहरू रहेका छन् वरिपरिबाट, अनि मन्दिर तल्लोपट्टि देख्न सकिन्छ। अब हामी मन्दिरभित्र पस्दैछौँ, मन्दिरको बारेमा जानकारी लिनेछौँ, दर्शन गर्नेछौँ। हामी यति बेला मुक्तिनाथ मन्दिरको परिसरमा आइसकेका छौँ। मुक्तिनाथ मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले मन्दिरको बारेमा जानकारी दिँदै हुनुहुन्छ। अखण्ड ब्रह्माण्ड नायक श्री भगवान् मुक्तिनारायणको सन्निधिमा र भगवान्को बारेमा केही जानकारी गराउन चाहन्छु म तपाईँहरूलाई भिडियोको विशेष धन्यवाद दिन चाहन्छु। र मेरो नाम कृष्ण प्रसाद सुवेदी हो, म यहाँको अब पुजारी। भगवान् मुक्ति क्षेत्र पनि भनिन्छ, मुक्तिनाथ पनि भन्छ, नामाकरण भगवान् हुँदोरहेछ। अब भगवान्को उत्पत्तिको उसमा गर्दाखेरि भगवान् पहिला भगवान् विष्णुले यहाँ सुरुमा तपस्या गर्नुभएको, तपसा तब्द देहाय गण्डकी जनका यते, तब तपसरी तपस्या गरेर बस्नुभएको थियो। जस्ता बस्दा धेरै ताप एकदमै धेरै हिट भएको हुनाले उहाँको गण्डस्थल भन्छ गालाउँबाट पसिनाको धारा छुट्यो, र तिनै पसिनाको धाराबाट गण्डकी नदी उत्पन्न जुन 108 धारा नदी जुन छ उनको नाम गण्डकी हो। त्यो गण्डक स्थलबाट निस्किएको हुनाले गण्डकी भयो। र त्यसरी गण्डकी उत्पन्न भइसकेपछि भगवान्ले तिमी पृथ्वी तलमा जाऊ र सबै मान्छेहरूलाई पवित्र गर, सबैको द्वार गर भन्नुहुन्छ, आदेश दिनुभएको थियो। तर गण्डकीले अब त्यसरी जाँदा कलियुगमा मान्छेहरूले धेरै दुर्गन्ध गर्ने फोहोर गर्ने त्यसरी जान्न भनेर उहाँ पातालबाट अलग भएर स्वर्ग हुँदै अमरावती गङ्गामा घर निस्किनु भयो। अनि पछि फेरि भगवान्ले चाहिँ गएर अर्को चाहिँ त्यो तपस्या गर्ने निकाल्नु चाहिँ गण्डकी नै जानु निकाल्नु भयो। र त्यसपछि अब तपस्यामा भन्नुभएको थियो। पछि ऋषिहरू पनि थिए, सालङ्कायन गरेका ऋषि, गण्डक नाम गरेका ऋषि, लोमस आदि आदिका ऋषिहरू, गण्डकी सबै मिलेर सबैको ख्याल तपस्या गरे भगवान्लाई प्राप्ति गर्ने उद्देश्यले सबैको एकैचोटि चाहिँ भगवान्ले वरदान चाहिँ माग्यो भन्दाखेरि सबैले ऋषिहरू तपाईँ सानो रूपमा आउनु र हामीले तपाईँलाई गोदमा राखेर खोल्टीमा राखेर हामी जहाँ जान्छौँ त्यहाँ लिएर जान सक्ने स्वरूपमा हुनु पऱ्यो भनेर मागेको थिएँ। र गण्डकीले तपाईँ जस्तै छोरा पाऊँ भनेर उहाँ श्री भगवान्सित वरदान मागेको हुनाले भगवान् सबैलाई अब त्यो वरदान पुरा गर्नलाई गण्डकी नन्दन भनेर शिलाको रूपमा आउनुभयो। शिला सलिल रूपाय हिमालय बिहारिणी अपस्वी झन सेव्याय मुक्तिनाथाय मङ्गलम, त्यसरी तब शिलाको रूपमा आउनुभयो, गण्डकी गर्भमा जानुभयो। र त्यही शिलालाई हामी शालिग्राम भनिन्छ, जुन शालिग्राम शिला हाम्रो हिन्दू धर्मावलम्बीहरूको भारतवर्षका हरेक मठ मन्दिरमा कुन शिला नराखिकन मन्दिर निर्माणै हुनै सक्दैन, निर्माण गरियो भने त्यो अपुरो हुन्छ, त्यहाँ पछिल्लाएर भए पनि शिला राख्नु तपाईँलाई धेरै टाढो जान। त्यो अयोध्याको राम मन्दिरमा पनि त्यहीँको शिला लगाएर भित्र गर्भगृहमा राखिएको छ। त्यसरी शिलाको रूपमा भगवान् आइसकेपछि गण्डकी नन्दन बनेर आइसकेपछि त्यो ऋषिहरूको पनि चाहना पुरा भयो उनीहरू पनि, र त्यो अरूभन्दा विशेष त्यो चाहिँ त्यसरी यसको उत्पत्ति भएको त्यो मुक्तिनाथको। अनि जब शालिग्रामको रूपमा गण्डकी रूपमा भगवान् आइसकेपछि अरू सारा देवदेवताहरू पनि भगवान् दर्शन गर्न आउनुभयो। सबै भगवान्ले के भन्नुभयो भने यस क्षेत्रमा आएर छोटो उसले पनि दर्शन भ्रमण गरेर सानो उसले पनि मेहनतले पनि तिनीहरू सबैलाई मुक्ति दिनेछु भनेर भन्नुभयो। भगवान् नाम मुक्तिनाथ पनि रहेको खास मुक्ति क्षेत्र नै भनिन्छ, मुक्ति क्षेत्र निवास पनि भनिन्छ, मुक्तिनाथ भन्छ। अब त्यो विभिन्न उसमा चाहिँ त्यसरी हुन गएको यो विश्वमै एकमात्र यस्तो चाहिँ क्षेत्र हो जहाँ आइसकेपछि भगवान्को दर्शन गरेर भगवान्लाई साथ पनि लिएर जान सकिन्छ, घरमा पनि राख्न सकिन्छ, गोदमा पनि राख्न सकिन्छ। त्यो त्यसैले पनि विश्वविख्यात प्रख्यात हो र विश्वमा एकमात्र यस्तो चाहिँ ठाउँ हो। अन्यत्र दर्शन मात्र गरेर आउन सकिन्छ, भयो नि मान्छेले बनाएको विग्रहहरूमा, तर यहाँ स्वयं व्यक्त स्वयं प्रकट भगवान् शालिग्रामको रूपमा चाहिँ अवतीर्णले यसरी चाहिँ भगवान्को जीवन छ धाममा जीवनमा एकचोटि मुक्तिनाथ आउनै पर्छ। किनभने हामी भारततिर गइयो दर्शन गर्न भने
त्यहीँको शिलालय स्थापित गरिएको हुन्छ। त्यो भएर मूल ठाउँमा एकचोटि मुक्तिनाथको दर्शन गऱ्यो भने आफ्नो जीवन सफल हुन्छ, मुक्ति मिल्छ भन्ने चाहिँ छ। आफूले मुक्तिनाथ मन्दिरमा दर्शन गरेर फर्केर हामी फेरि कागबेनी आइयो। यहाँबाट चाहिँ सिधै अगाडि जाने हो भने जोमसोम पुग्न सकिन्छ। अब भने हामी यहाँ दाहिनेतर्फ लागेर कागबेनीतर्फ लाग्दैछौँ। यता देख्न सक्नुहुन्छ कागबेनीको सुन्दर दृश्य। हामी यति बेला यो कागबेनी भन्ने ठाउँमा आइपुगेका छौँ। निकै ठुलो बजार र धार्मिक स्थल रहेको छ। यता पुल रहेको छ, पुलतर्फ हामी पारिपट्टि जाँदैछौँ। कागबेनी धार्मिक तथा पर्यटकीय स्थल हो, निकै फैलिएको ठुलो बजार रहेको छ। हामी कागबेनी घुमेर हेर्न अगाडि बढ्दैछौँ। साह्रै सुन्दर देखिरहेको छ कागबेनी, हेर्न सक्नुहुन्छ। यो चाहिँ कागबेनी भन्ने ठाउँ हो, धार्मिक तथा पर्यटकीय स्थल। आजको भिडियोमा हामीले घाँसाबाट यात्रा सुरु गरी मार्फा जोमसोम हुँदै मुक्तिनाथ मन्दिरसम्मको दृश्यहरू अवलोकन गर्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस पछाडिको भागमा कागबेनीबाट यात्रा सुरु गरी अप्पर मुस्ताङका विभिन्न भूभाग घुमेर हेर्नेछौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।